हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 म्याथमेटिक्सको डिफाइनेट इन्टिग्रल सम्बन्धी क्वेसन्सहरू गरिरहेको छौँ। अगाडिको भिडियोमा हामीले अल्जेब्रिक फङ्सन्सको लगभग 9-10 वटा क्वेसनको अल्जेब्रिक फङ्सन्सको डिफाइनेट इन्टिग्रल निकाल्ने हेऱ्यौँ र आज चाहिँ हामीले थोरै ट्रिग्नोमेट्रिक फङ्सन्समा पनि हात हाल्न खोजिरहेका छौँ। सो अबको केही प्रब्लम्सहरू हामीले सर्टेन ट्रिग्नोमेट्रिक फङ्सन्सहरू कसरी सल्भ गर्न सकिन्छ र हामीले के कुराहरू चाहिँ ख्याल पुर्याउनु पर्ने हुन्छ त्यसलाई सल्भ गर्दाखेरि। यहाँनिर हामीले ख्याल पुर्याउनु पर्ने कुरा भनेको इन्फिनिटी आउन सक्छ यहाँ कुनै पनि भ्यालुमा। त्यसैले हामीले हाफाजार्डली क्यालकुलेसन गर्नु हुँदैन र अलिकति सोचेर सम्झेर केही भ्यालुहरू त्यहाँनिर मल्टिप्लाई गर्न लागेका छौँ भने त्यो कुराहरू ख्याल गरेर चाहिँ इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। नभए जे सोलुसन त आउँछ तर त्यो सोलुसन भ्यालिड नहुन सक्छ है। त्यस्तो भ्यालिड नहुने सोलुसनहरू हामीले लिनु हुँदैन। ठिक छ। सो लेट्स स्टार्ट। पहिलो क्वेसन के छ भने सजिलोबाट स्टार्ट गरौँ। -π/3 cos t dt छ। ठिक छ, एकदम सिम्पल क्वेसन। भ्यालुजहरू जेनरली हाम्रो रेडियनमै लेखेको हुन्छ डिग्रिजमा भन्दा पनि। डिफाइनेट इन्टिग्रल गर्दाखेरि डिग्रिजमा भन्दा पनि रेडियन्समै हाम्रो भ्यालुहरूलाई रिप्रेजेन्ट गरेर हुन्छ है। सो cos t को इन्टिग्रेसन सबैलाई थाहा छँदैछ के हुन्छ, sin t हुन्छ र यतापट्टि π/3 -π/3 हुने भयो। सो यो भ्यालु कति हुन्छ त, sin π/3 sin -π/3 हुने भयो। सो sin π/3 भने sin 60 भनेको कति आउँछ, √3/2 आउँछ। यहाँनिर यो माइनस त बाहिर निक्लिन्छ। sin - थीटा भनेको कति हुन्छ, -sin थीटा हुन्छ। सो यहाँनिर प्लस हुने भयो, यहाँ पनि sin 60 नै हुने भयो। सो √3/2 हुने भयो। सो यहाँनिर कति पायौँ त हामीले, 2√3/2 भने चाहिँ √3 हुने भयो। ठिक छ, बुझ्नुभयो होला। माइनस बाहिर निस्क्यो, प्लस भयो, sin 60 नै भयो। sin 60 को भ्यालु कति भयो त, √3/2 हुन गयो। सो हाम्रो भ्यालु चाहिँ अन्तिममा √3 आउन गयो है। अब नेक्स्ट क्वेसन हेरौँ। 0 to π/4 यो चाहिँ वार्म अप क्वेसन्सहरू है। sec² थीटा d थीटा छ। सो यसको इन्टिग्रेसन भनेको के हो त, tan थीटा हो। हामीसँग स्ट्यान्डर्ड इन्टिग्रेसन छ यसको 0 to π/4। सो यहाँनिर tan π/4 माइनस tan 0 हुन्छ। tan π/4 भन्छ tan 45, tan 45 भनेको 1 हुन्छ र tan 0 भनेको sin 0/cos 0 भने चाहिँ 0 हुन्छ। सो यसको भ्यालु कति आउँछ, 1 आउँछ। स्ट्यान्डर्ड इन्टिग्रेसनलाई मा त तपाईँले कसरी जित्न सक्दैन होला। स्ट्यान्डर्ड इन्टिग्रेसनको फर्मुलाहरू याद गर्नुपर्छ है, कुन तरिकाले हुन्छ कसरी हुन्छ। तपाईँले त्यो फर्मुलाहरूमा चाहिँ अलिकति आफ्नो पकड बनाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले इन्टिग्रेसन भन्ने कुरा चाहिँ डिफ्रेन्सिएसन जत्तिकै सजिलो लाग्छ, केही गाह्रो कुरा हुँदैन। अलिकति गर्ने टेक्निक्सहरू धेरै कुरा याद गर्नुपर्ने हुन्छ तर गर्न मजा आउँछ। किनभने डिफ्रेन्सिएसनमा जति च्यालेन्जिङ हुन्छ नि, इन्टिग्रेसन मलाई लाग्छ त्योभन्दा अलिकति बेसी च्यालेन्जिङ हुन्छ। किनभने तपाईँले डिफ्रेन्ट टेक्निक्सहरू युज गर्न सक्नुहुन्छ र हुनसक्छ तपाईँले आफ्नै टेक्निक्सहरू पनि बनाउन सक्नुहुन्छ। प्रब्लम सल्भ गर्दा गर्दै आफ्नै नयाँ टेक्निकहरू पनि निक्लिन सक्छ। सो तपाईँले चाहिँ एउटा के रुम छोड्नुपर्छ भने सधैँ मैले यो टेक्निकै एप्लाई गर्नुपर्छ भन्ने छैन। तपाईँसँग खाली टाइम छ भने तपाईँले मजाले डिफाइनेट इन्टिग्रेसन प्र्याक्टिस गरेर राख्नु भएको छ भने त्यहाँनिर तपाईँले आफ्नै टेक्निक्सहरू पनि निकाल्न सक्नुहुन्छ। बट एउटा शर्त भनेको के छ भने त्यो टेक्निक्सहरूमा चाहिँ तपाईँले जे सबै प्रब्लम्सहरू तपाईँले एउटा क्लास अफ प्रब्लम्स हुन्छ जहिले इन्टिग्रेसनमा। एउटा टेक्निक अर्कोमा एप्लाई नहुन सक्छ, कुनै ठाउँमा आउन सक्छ तर एउटा डिफाइनेड टेक्निक चाहिने हुन्छ जहिले पनि। जस्तै सब्स्टिट्युसनको टेक्निक भयो, सब्स्टिट्युसनमा हाम्रो सम रुल पनि आउँछ, हाम्रो स्ट्यान्डर्ड फर्मुला पनि आउँछ नि। तर मेन चुर कुरो भनेको के हो त, प्राइमरी कुरो भनेको सब्स्टिट्युसन हो होइन। हो त्यस्तो खालको टेक्निक्सहरू चाहिँ डेभलप गर्न सक्नुहुन्छ है। सो नेक्स्ट क्वेसन के छ भने हाम्रो 0 to 1 यहाँनिर cos² πx dx छ होइन। cos² πx dx छ। अब cos² πx छ भने चाहिँ यसलाई तपाईँले कुन फर्ममा चेन्ज गर्नु पर्यो त, यहाँनिर 0 to 1 लेख्यो, 1 + cos 2πx/2 यो फर्ममा चेन्ज गर्नु भने त गर्न सक्नु हुँदैन। cos² πx को त हामीसँग स्ट्यान्डर्ड इन्टिग्रेसन छैन। सो यो फर्ममा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। सो अब यहाँनिर मैले छुट्याएर लेख्दिएँ, मलाई मेरो साथीहरूले चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ सजिलै। 1/2 dx हुने भयो यहाँनिर 0 to 1
cos 2 पाई x यहाँनिर बाई 2 dx भयो ठीक छ 1/2 प्लस cos 2 पाई x बाई 2 हुन्थ्यो मैले छुटाएर लेखिदिए सजिलै छ 1/2 मैले बाहिर निकाले यहाँनिर के हुन्छ dx को इन्टिग्रेसन भनेको x हुन्छ 0 to 1 भयो त्यसैगरी 1/2 बाहिर निकाले cos 2 पाई x को इन्टिग्रेसन भनेको sin 2 पाई x बाई 2 पाई हुने भयो 2 पाई तल झर्ने भयो यहाँनिर के आउने भयो 0 to 1 आउने भयो सो यहाँनिर 1/2 1 minus 0 र यतापट्टि 1/2 इन्टु अब यहाँनिर sin 2 पाई बाई 2 पाई माइनस sin 2 पाई इन्टु 0 हैन लेखौँ न 2 पाई इन्टु 0 बाई 2 पाई हुने भयो सो यहाँनिर एउटा भ्यालु 1/2 आयो अब sin 360 भनेको कति हुन्छ sin 360 भनेको कति हो त sin 270 plus 90 हो 270 गरेपछि cos मा सो यो भ्यालु 0 हुन्छ sin 0 भनेपछि त 0 भइहाल्यो सो यहाँनिर 1/2 आउने भयो ठीक छ सो यसरी चाहिँ तपाईले 1/2 एन्सर चाहिँ निकाल्न सक्नुहुन्छ है यो तपाईलाई थाहा भइहाल्यो यहाँनिर हामीले के गर्यौं cos 2 पाई x हाम्रो फर्मुला के हो cos nx भनेको के हो त cos सरी यहाँनिर यसरी लेखौं cos 2nx भनेको के हुन्छ cos स्क्वायर nx माइनस sin स्क्वायर nx हुन्छ सो n को भ्यालु मैले पाई पनि त सपोज गर्न पाएँ त्यही भ्यालु सपोज गरेर यहाँनिर सब्स्टिट्युट गरे हो है अब नेक्स्ट क्वेशन के छ भने हाम्रो 0 to पाई बाई 4 sin स्क्वायर x dx अब माथिकै क्वेशन जस्तो भयो यहाँनिर 0 to पाई बाई 4 1 minus cos 2x by 2 dx लेख्नु पर्ने हुन्छ ठीक छ यो सब्स्टिट्युसन तपाईले बुझ्नुहुन्छ सो यहाँनिर अब 0 to पाई बाई 4 1/2 dx भयो यतापट्टि 0 to पाई बाई 4 cos 2x by 2 dx हुने भयो सो 1/2 बाहिर निकाल्यो भने dx को इन्टिग्रेसन भनेको x आउँछ 0 to पाई बाई 4 माइनस यहाँनिर 1/2 बाहिर निकाल्नु भयो यहाँनिर cos 2x भनेको sin 2x by 2 हुन जान्छ 0 to पाई बाई 4 भयो हैन अब यहाँनिर भ्यालु पुट गर्दा 1/2 पाई बाई 4 माइनस 0 र यहाँनिर माइनस 1/2 sin 2 इन्टु पाई बाई 4 by 2 माइनस sin 2 इन्टु 0 by 2 हुने भयो ठीक छ होलमा हैन है सरी यहाँनिर एंगलमा मात्रै हो यहाँनिर चाहिँ होलमा हो यहाँनिर यति एंगलमा हो सरी यो तलको चाहिँ होल रहेछ यति चाहिँ एंगलमा हो है कन्फ्युजन हुन्छ कहिले सो यहाँनिर पाई बाई 8 आइपुग्यो हैन पाई बाई 4 इन्टु 2 यहाँनिर 2 हुन्छ सो 2 2 क्यान्सल भयो sin पाई बाई 2 भनेको कति हुन्छ त 1 हुन्छ सो 1/2 आयो यतापट्टि 0 आयो सो हाम्रो आन्सर कति आइपुग्यो त यहाँनिर हाम्रो आन्सर भनेको चाहिँ पाई बाई 8 माइनस 1/4 आइपुग्यो सो तपाईले आन्सर यतिमै छोड्न सक्नुहुन्छ अथवा तपाईले गर्न सक्ने भनेको 1/4 कमन लिएर तपाईले पाई बाई 2 माइनस 1 यसरी लेख्दा पनि भयो ठीक छ तपाईले यही छोड्दा पनि केही फरक पर्दैन है यसरी पनि तपाईले गर्न सक्नुहुन्छ अब नेक्स्ट क्वेशन तिर जाउँ क्वेशन के छ भने 0 to पाई बाई 6 cos क्यूब x dx अब यो क्वेशनमा के छ भने हाम्रो cos क्यूब x छ अब यसलाई सिधै गर्न नि सकिँदैन हामीले cos 2x को फर्ममा कन्भर्ट गर्छु भनेर नि मिल्दैन तर सानो क्लासको ट्रिग्नोमेट्रीले हामीले एउटा कुरा के सिकाएको छ भने cos 3x भनेको चाहिँ के हुन्छ 4 cos qx माइनस 3 cos x हुन्छ भनेर सिकाएको छ सो हामीले cos 3x by 4 plus 3 by 4 cos x भनेको चाहिँ cos cube x लेख्न सक्छौं ठीक छ यो फर्ममा रिप्रेजेन्ट गर्यौं भने त cos 3x र cos x को हामीले इन्टिग्रेसन गर्न सक्छौं सो हामीले यही टेक्निकले यहाँनेरि चेन्ज गर्छौं सो इज इक्वल्स टु यसलाई के लेख्न सक्यौं 0 to pi by 6 यहाँनेरि 1/4 cos 3x plus 3/4 cos x dx लेख्न सक्यौं सो अब सेपरेट गरेर लेख्दियौ 1/4 0 to pi by 6 cos 3x dx plus 3/4 0 to pi by 6 cos x
dx भयो सो यहाँनिर कति आउने भयो 1/4 sin 3x/3 0 to π/6 यतापट्टि 3/4 cos sin x मा चेन्ज हुन्छ cos को sin मा चेन्ज हुन्छ sin x 0 to π/6 भनेको सबै यहाँनिर 3 लाई बाहिर निकाल्दिम भने 1/12 sin 3 into π/6 minus sin 3 into 0 भयो यतापट्टि के भयो 3/4 sin π/6 minus sin 0 हुने भयो अब यतापट्टि 1/12 यहाँनिर sin π/2 भनेको 1 0 भयो यतापट्टि 3/4 sin π/6 मान्छे π/6 भनेको 30 डिग्री हुन्छ यहाँनिर 1/2 आयो यतापट्टि 0 भयो हैन सो यहाँनिर 1/12 प्लस 3/8 आउनु भयो सो अब यसको एलसीएम भनेको कति हुन्छ 8 र 12 मलाई नि एलसीएम त्यति मजाले गर्न आउँदैन 4 2 8 4 3 12 सो 24 हुने रहेछ 24 भनेपछि 12 2 24 8 2 16 8 3 24 नै हुने भयो यहाँनिर 2 + 9 भनेको 11/24 चाहिँ हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ है सो फर्मुलाहरु तपाईले याद गर्नुपर्ने हुन्छ सिम्पलर फर्म्समा कसरी ल्याउन सकिन्छ त्यो कुराहरुले प्रब्लम गर्न सक्छ ठीक छ अब ठ्याक्कै यस्तै खालको हामीसँग अर्को प्रब्लम छ है सो अर्को प्रब्लम भनेको के छ त भने 0 to π/2 sin cube x dx छ ठीक छ 0 to π/2 sin cube x dx छ यसमा नि हामीले के थाहा छ त sin 3x भनेको के हो 3 sin x minus 4 sin cube x लेख्न सकिन्छ अथवा 4 sin cube x भनेको चाहिँ 3 sin x minus sin 3x भयो सो यसको मतलब sin cube x भनेको 3/4 sin x minus 1/4 sin 3x हामीले लेख्न सक्छौं सो यहाँनेरि सब्स्टिट्युट गर्न सकिन्छ मजाले हैन सो यहाँनेरि के लेख्न सकिन्छ त सो इज इक्वल्स टु 0 to π/2 यो तपाईले हल्का रफ साइडमा सिन्स भनेर लेख्ने सिन्स अनि अन्तिममा देयरफोर भनेर लेख्ने अनि यहाँनेरि सो भनेर लेखेर एक स्टेप त्यो सार्दा पनि हुन्छ है sin cube x dx is equals to यहाँनेरि 0 to π/2 3/4 sin x minus 1/4 sin 3x dx हुने भयो अब यहाँनेरि यसलाई छुट्याएर लेख्दाखेरि 3/4 0 to π/2 sin x dx minus 1/4 0 to π/2 sin 3x dx हुने भयो सो यहाँनेरि के आउँछ त 3/4 यहाँनेरि minus cos x आउँछ 0 to π/2 हैन त अनि यहाँनेरि हाम्रो -1/4 छ यहाँनेरि minus cos 3x/3 आइपुग्यो हैन यहाँनेरि 0 to π/2 छ माइनसलाई बाहिर निकाल्दियो भने -3/4 यहाँनेरि cos π/2 minus cos 0 हुने भयो त्यसैगरी यहाँनेरि 1/4 छ माइनसलाई बाहिर निकाल्दा नि यहाँ प्लस हुन्छ 3 लाई पनि मैले बाहिर निकाल्दिए यहाँनेरि cos 3 into π/2 minus cos 0 छ सो यहाँनेरि cos 90 भनेको 0 यहाँनेरि cos 0 भनेको 1 सो -1 into -3/4 भनेको 3/4 आउँछ यहाँनेरि प्लस 1/12 त्यसैगरी cos 270 भनेको कति हुन्छ त cos 270 भनेपछि cos 180 plus 90 सो 0 नै आउँछ 0 - 1 हुने भयो सो यहाँनेरि 3/4 minus 1/12 यसको मतलब कति आयो 3 into 3 minus 1/12 भनेको 8/12 4 2 8 4 3 12 सो 2/3 चाहिँ हाम्रो आन्सर हुन जान्छ ठीक छ सजिलो छ प्रब्लम हुँदैन र फर्मुला तपाईले याद गर्नुपर्ने हुन्छ ठीक छ sin cube x cos cube x को गर्न तपाईले जान्नु भयो अब है सो अब हामीले अर्को क्वेशन हेर्न गइरहेका छौं अर्को क्वेशनमा के छ भने 0 to π/3 dx/1 plus cos x छ ठीक छ dx/1 plus cos x छ अब यहाँनेरि हामीले माथि सब्स्टिट्युट गर्नको लागि केही भ्यालु पनि छैन सो यो बेला हामीले के गर्न सक्छौं भन्दाखेरि cos छ हामीले कुनै एउटा स्ट्यान्डर्ड फर्म खोजिरहेका छौं
कस सेकको स्ट्यान्डर्ड फर्ममा हामी सजिलै लान सक्छौँ यसलाई ठिक छ 1 + cos x आयो भने चाहिँ हामीले cos 2x = cos 2x भन्दा नि cos 2nx = cos स्क्वायर nx - sin स्क्वायर nx छ अब हामीले यहाँनेरि cos x पाउनको लागि n = 1/2 राख्नु पर्यो हैन cos x पाउनको लागि सो cos x भने के हुने रहेछ cos स्क्वायर x/2 - sin स्क्वायर x/2 हुन्छ यहाँनेरि nx छ यहाँनेरि स्क्वायर छ सो यो कुरा आउने रहेछ सो यहाँनेरि हामीले 1 + cos x पाउनु भनेको 2 cos स्क्वायर x/2 भनेको चाहिँ 1 + cos x है यो फर्मुला जेनरल फर्मुला जहिले चाहिन्छ यो त तपाईको एकदम खतरा हतियार हो धेरै ट्रिग्नोमेट्रिक प्रब्लम्सहरु सल्भ गर्न मद्दत गरेर हुन्छ सो यहाँनेरि तपाईले के लेख्न सक्नुहुन्छ 0 to π/3 dx 2 cos स्क्वायर x/2 सो 1/2 तपाईले बाहिर निकाल्दिनु 0 to π/2 cos स्क्वायर x/2 भनेको sec स्क्वायर x/2 dx लेख्न सक्नुहुन्छ अब sec स्क्वायर x/2 को इन्टिग्रेसन भने के हुन्छ tan x/2 यहाँनेरि 1/2 आयो 0 to π/2 आयो अब यो 1/2 र 2 क्यान्सल हुनुपर्छ 2 यता माथि आइपुग्छ क्यान्सल हुने भयो सो यहाँनेरि tan x/2 भने चाहिँ tan 1/2 into π/2 minus tan 0 हुने भयो त्यसको मतलब कति भयो tan π/4 भनेको 1 चाहिँ हाम्रो एन्सर हुन जानु पर्ने हो सरी tan कति छ π/3 रहेछ सरी tan π/3 रहेछ π/2 भएको नि एन्सर त मिल्थ्यो सो π/3 रहेछ सो tan 60 भनेको कति आउँछ त 1/√3 आउँछ tan 0 भनेको 0 हुन्छ सो यसरी तपाईले अर्को प्रब्लम पनि सल्भ गर्नु है मजाले सल्भ गर्न सक्नुहुन्छ बिस्तारै हेर्दै जानु हैन टेन्सन नलिई के प्रब्लम भयो भने त्यो पोइन्टमा तपाईले सोध्न सकिहाल्नुहुन्छ है ठ्याक्कै त्यो टाइमिङ दिनु र यहाँनेरि बुझेन भनेर तपाईले भन्न सक्नुहुन्छ इन्टिग्रेसन सजिलो हुँदैछ होला नि हैन जस प्र्याक्टिस गरेपछि सजिलो भइहाल्छ सो अब नेक्स्ट क्वेशनमा के छ भने हाम्रो π/2 देखि π/6 यहाँनेरि dx डिवाइडेड बाइ 1 - cos 2x छ सो यो पनि स्ट्यान्डर्ड फर्ममा चेन्ज हुन सक्छ cosec स्क्वायर x को डेरिभेटिभ त हुन्छ हामीसँग सो यहाँनेरि के लेख्न सकिन्छ भने π/2 π/6 dx यो भनेको कति हुन्छ यहाँनेरि यहाँ हाम्रो भ्यालु भनेको 1 - cos 2x भनेको 2 sin स्क्वायर x लेख्न सकिन्छ सो यसलाई के लेख्न सकिन्छ π/2 π/6 अब 1/2 बाहिर निकाल्नु हुन्छ एकछिन ननिकालौ cosec स्क्वायर x dx भनेको ठीक छ sin स्क्वायर x भनेको 1/sin स्क्वायर x भनेको cosec स्क्वायर x हुन्छ सो 1/2 मैले बाहिर निकाले अब cosec स्क्वायर x को डेरिभेटिभ भनेको -cot x हुन्छ स्ट्यान्डर्ड फर्मुला हो π/6 यहाँनेरि π/2 छ सो माइनस मैले बाहिर निकाल्दै -1/2 भयो अनि cot π/6 -cot π/2 छ यहाँनेरि है अब cot π/6 cot 30 भनेको यहाँनेरि के हुन्छ त भन्दा √3 हुन जान्छ ठीक छ cot 30 भनेको √3 यहाँनेरि cot 90 भनेको 0 हुन सक्छ cos by sin हुन्छ सो 0 भयो सो यहाँनेरि -3/2 चाहिँ हाम्रो एन्सर आउन गयो हैन माइनससँग मल्टिप्लाई भयो सो सिम्पल छ कुराहरु 1 - cos 2x लाई 2 sin स्क्वायर x मा चेन्ज गर्नु भयो sin स्क्वायर x लाई माथि लग्नु भयो ठीक छ यहाँनेरि यो स्टेप्सहरु सम्झिन सक्नु पर्छ 1 - cos 2x मात्रै आयो भने चाहिँ मैले के गर्न सक्छु माथि त ठीक छ तपाईले हिट एन्ड ट्रायल सम्झिने 1 - cos 2x छ माथि केही पनि छैन मैले सब्स्टिट्युट गर्न सकिन हैन सो मसँग एउटा मात्रै टेक्निक भनेको यही प्रब्लमसँग मैले खेल्न सक्नु पर्यो अब स्ट्यान्डर्ड फर्मुला तपाईले याद गर्नु मसँग के स्ट्यान्डर्ड फर्मुला छ मसँग sec स्क्वायर को छ मसँग cosec स्क्वायर को छ मसँग sec x * tan x को फर्मुलाहरु छ हो त स्ट्यान्डर्ड फर्मुलाहरु तपाईले याद गर्नु पर्यो स्ट्यान्डर्ड फर्मुला ओरिपरि नै घुमिरा हुन्छ त्यो भन्दा बाहिर कहिले पनि क्वेशनलाई घुमाउन सक्दैन किनभने फर्मुला निकाल्न सक्नु हुँदैन नि इन्टिग्रेसन कसरी निकाल्न सक्नुहुन्छ हैन त्यो कुराहरु सम्झिनु पर्यो है त्यसपछि तपाईको प्रब्लम कहिले पनि मिस्टेक हुँदैन भन्दा नि तपाईलाई प्रब्लम सल्भ गर्न चाहिँ गाह्रो हुँदैन ठीक छ सो अब नेक्स्ट क्वेशन के छ भने हाम्रो 0 to π/4 dx by 1 minus sin x छ ठीक छ के रहेछ dx by 1 minus sin x छ अब
1 माइनस साइन एक्स छ यो प्रब्लममा ठिक छ यो पनि सजिलै गर्न सकिन्छ। यसको लागि तपाईले के गर्नु पर्यो भने 0 to π/4 छ। अब 1 माइनस साइन एक्स छ भने चाहिँ यसको चेन्ज गर्ने रुल त हामीसँग केही पनि छैन हैन। अब यसलाई तपाईले कुन फर्ममा लान सक्नुहुन्छ त सोच्नुस् एकचोटी, कुन फर्ममा लादा चाहिँ यो कुरा मिल्ला त भन्ने कुरा सोच्न सक्नुहुन्छ। तपाईले भेट्ने सबसे सरल एन्सर भनेको चाहिँ तपाईले यहाँनेरि dx/1 माइनस साइन एक्स इन्टु 1 प्लस साइन एक्स बाई 1 प्लस साइन एक्स गर्नु पर्यो। अब यो गरेपछि चाहिँ तपाईको फर्ममा एउटा स्टेबिलिटी आउन सक्छ। सो 0 to π/4 यहाँनेरि 1 प्लस साइन एक्स यहाँनेरि dx भयो, यतापट्टि 1 माइनस साइन स्क्वायर एक्स भयो कुल हैन। अब के गर्न सक्नु भयो त 0 to π/4 यहाँनेरि 1 प्लस साइन एक्स भयो, यहाँनेरि के भयो त cos स्क्वायर एक्स भयो। अब dx अब हुन्छ म्याजिक 0 to π/4 यहाँनेरि अब 1/cos स्क्वायर एक्स भनेको sec स्क्वायर एक्स। वाओ, अब यहाँनेरि sin x बाई cos x छ इन्टु 1/cos x हैन। म्याजिक दुई स्टेप म्याजिक गरौँ न त हामी। सो 0 to π/4 यहाँनेरि sec स्क्वायर एक्स प्लस tan x इन्टु sec x भयो। अब हेर्नु त कति मजाले यो दुईटा सजिलै इन्टिग्रेसन गर्ने फर्ममा चेन्ज भयो हैन। सो यो कुराहरु याद गर्नुपर्ने हुन्छ। यो टेक्निक्सहरु जुन छ त्यो कुरा इम्पोर्टेन्ट हो। हेर्नु त 1 माइनस साइन एक्स सँग खेल्नु परेन तपाईले, माथि केही पनि भ्यालु छैन नि यसरी गर्न सक्नुहुन्छ। ठीक छ, म एउटा रेकमेन्डेसन चाहिँ के गर्दिन भने तपाईलाई 1 माइनस साइन एक्स र तपाईले चाहिँ साइन x/2 माइनस cos x/2 स्क्वायरमा चेन्ज गर्न सक्नुहुन्छ। यो रेकमेन्ड किन गर्दिन भने हेर्नु त यहाँनेरि π/4 छ, साइन x/2 र cos x/2 को भ्यालु 45 डिग्रीमा 1 हुन्छ। सो 1 माइनस 1 को होल स्क्वायर आउँछ। यहाँनेरि तपाईले dx बाई यसलाई साइन x/2 माइनस cos x/2 को होल स्क्वायरमा चेन्ज गर्न सक्नुहुन्छ। तर यो कम्प्लिटली रङ हुन्छ किनभने π/4 मा तपाईले राख्नु भएको छ, रेन्ज तपाईको π/4 सम्म जान्छ। तर π/4 मा त यो भ्यालुले के गर्दिन्छ, इन्फिनिटी ल्याइदिन्छ नि। इन्फिनिटी ल्याइदियो भने त त्यो त हुँदैन, कहिले पनि नआउनु पर्ने, यो भ्यालु त इन्फिनिटी नआउनु पर्ने हो। सो तपाईले ख्याल गर्नुपर्ने हुन्छ यस्तो खालको इन्फिनिटी भ्यालु नल्याउनुस् भनेर। ठीक छ, सो यो फर्ममा चाहिँ चेन्ज नगर्नु होला, अरु त जे गरे नि हुन्छ किनभने यो फर्मले पनि तपाईलाई चाहिँ एन्सर दिन चाहिँ सक्छ है। सो यसरी पनि तपाईले चाहिँ नगर्नु होला, नभए अलिकति प्रब्लम आउन सक्छ। इन्फिनिटिजहरु चेक गर्नुपर्छ तपाईले। यसले त π/4 मा त इन्फिनिटी दिदिन्छ, इन्फिनिटी त हामीले रेकमेन्ड गर्ने भ्यालु होइन, यो भ्यालु त हामीले क्याल्कुलेट गर्न सक्दैनौं। सो त्यही बेला अलिकति ख्याल पुर्याउनु पर्ने हुन्छ कि इन्फिनिटी भ्यालु आइरहेछ कि छैन। अर्को प्रब्लममा पनि तपाईले देख्न सक्नुहुन्छ। ठीक छ, यो प्रब्लममा आएन। सो अब यसलाई छुट्याएर लेख्दियौ। यहाँनेरि 0 to π/4 sec स्क्वायर x dx हुने भयो, यतापट्टि 0 to π/4 sec x tan x अनि यहाँनेरि dx हुने भयो। सो यहाँनेरि के हुने भयो त sec स्क्वायर x भनेको tan x हुन्छ, tan x 0 to π/4 यतापट्टि sec x इन्टु tan x भनेको के हुन्छ sec x हुन्छ 0 to π/4 हुन्छ। सो यहाँनेरि tan π/4 माइनस tan 0 र यतापट्टि sec π/4 माइनस sec 0 भयो। अब tan π/4 भनेको 1 माइनस 0 प्लस sec π/4 भनेको कति हुन्छ √2 अनि यहाँ 0 सरी यहाँनेरि 1 हुने भयो हैन। यहाँनेरि 1 हुन्छ, sec 0 भनेको 1 हुन्छ, 1 1 क्यान्सल भयो। सो हाम्रो आन्सर कति आयो त √2 आइपुग्नु भयो। ठीक छ, अब आयो हाम्रो इम्पोर्टेन्ट क्वेशन। ठ्याक्कै हाम्रो माथिको क्वेशन पनि म यहाँ लेखिदिन्छु dx/1 माइनस sin x। अब यो क्वेशनमा के छ भने dx/1 प्लस sin x। अरे वाह, माथिकै जस्तो क्वेशन सोध्यो, माथिकै फर्ममा चेन्ज गर्यो भने त मिलिहाल्छ हैन। एकचोटी के आयो त भन्दा पोजिटिभमा आयो हैन। यहाँनेरि सोच्न सक्नुहुन्छ कि sec स्क्वायर x प्लस sec x tan x आयो। अब त sec स्क्वायर x माइनस sec x tan x आउँछ, यहाँ माइनसमा त चेन्ज होला, के फरक पर्ला र भनेर सोच्न सक्नुहुन्छ। र तपाईले चाहिँ के गल्ती गर्न सक्नुहुन्छ भने 1 माइनस सरी मैले रेन्ज दिएको रहेन रहेछु, 0 to π/2 को रेन्ज छ।
1 माइनस साइन एक्स र 1 माइनस साइन एक्सले मल्टिप्लाई गर्न सक्नुहुन्छ हैन। आखिरी हो पनि यसरी सोच्दाखेरि त मिल्नु पर्ने हो हैन। तर तपाईले यो गल्ती कहिले पनि नगर्नु होला, किनभने साइन एक्स साइन 90 भनेको कति हुन्छ त, साइन पाई बाई 2 90 भनेपछि 1 हुन्छ। सो यहाँनेरि 1 माइनस 1 बाई 1 माइनस 1 भनेको 0 बाई 0 एउटा इन्डिटर्मिनेट फर्म दिन सक्छ यसले। ठिक छ, एउटा इन्डिटर्मिनेट फर्म दिनु भनेको त के हो, हाम्रो क्याल्कुलेसनमा गल्ती हुनु हो। यसरी इन्फिनिटी आउन सक्छ, यस्तो माइन्युट डिटेलहरु, त्यही भएर डिफाइनाइट इन्टिग्रलमा अलिकति माइन्युट डिटेलहरु सम्झिनु पर्छ भन्ने कुरा। सो यहाँनेरि के भयो त, यस्तो खालको एउटा भ्यालु दिने भयो। सो यो भ्यालु त हाम्रो डिजायरेबल भ्यालु होइन, हामीले त यस्तो काम गर्नु भएन हैन, यसरी प्रब्लम बिगार्ने काम त गर्नु भएन। सो हामीले यो अप्रोचलाई जति नै राम्रो भए पनि क्यान्सल गर्नुपर्ने हुन्छ। यसरी बिस्तारै मेटाउँदै जानु होला, पेन्सिलले लेख्नु होला कहिलेकाहीँ, बिस्तारै मेटाउनु, मुटुमा ढुङ्गा राख्नुपर्छ हैन। सजिलो छ, टेक्निक सजिलो छ, ठीक छ, तर यो भनेको इन्फिनिटी ल्याउने टेक्निक हो हैन। इन्फिनिटी ल्याउने टेक्निक हामीले युज गर्यौं भने सिधै 0 दिन्छ। म भएको भए त -1 नै दिन्थ्यो होला। सो dx by 1 plus sin x छ। सो अब यसलाई के गर्न सकिन्छ त भन्दा हामीले हेर्नु है, राम्रो टेक्निक छ, रमाइलो टेक्निक सिकिन्छ। एउटा प्रब्लम्स आउँदाखेरि अर्कोतिरबाट के हुन्छ त, त्यसलाई सल्भ गर्ने टेक्निक्स निकालिरहेको हुन्छ। ठीक छ, नेसेसिटी इज द मदर अफ इन्भेन्सन भनेर भन्छ नि, त्यो कुरा नै यहाँ हुन्छ। सो यहाँनेरि हामीले के गर्छौं, माइनस cos पाई बाई 2 प्लस x गर्छौं। सो कास्टको रुल हेर्ने हो भने यहाँनेरि सेकेन्ड क्वाड्रेन्टमा पर्छ पाई बाई 2 प्लस x, यो त माइनस हुन्छ। cos 90 प्लस x भनेको माइनस साइन x दिन्छ, माइनस साइन x इन्टु माइनस भनेको प्लस साइन x आयो। सो हामीले यहाँनिर केही गल्ती गरेको छैनौं। अब यहाँनेरि हामीले कुन रुल अप्लाई गर्छौं त भन्दा cos पाई बाई 2 प्लस x छ, यो भनेको हामीले के लेख्न सक्छौं, cos स्क्वायर 1 बाई 2 पाई बाई 2 प्लस x माइनस साइन स्क्वायर 1 बाई 2 पाई बाई 2 प्लस x लेख्न सक्छौं हैन। र अरु त रेस्ट इज हिस्ट्री, तपाईले यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। सो यहाँनेरि के लेख्न सक्नुभयो, अब 0 टु पाई बाई 2 dx, यहाँनेरि के हुने भयो 2 साइन स्क्वायर 1 बाई 2 पाई बाई 2 प्लस x हुन गयो। त्यसपछि यहाँनेरि 1 बाई 2 मैले बाहिर निकालिदिए, 0 टु पाई बाई 2 सेक स्क्वायर, यहाँनेरि मैले मल्टिप्लाई गरेँ भने पाई बाई 4 प्लस 1 बाई 2x भयो, यतापट्टि के भयो dx भयो। अब सेक स्क्वायरको हामीसँग त डेरिभेटिभ छँदैछ, के हो त, अलिकति यसलाई लामो बनाऊ, tan x बाई 2 प्लस पाई बाई 4, अनि मुनतिर के आइपुग्यो त हाम्रो, ओहो ओहो यस्तो त गरिदिनु भएन है, कसेक स्क्वायर हुन्छ है, साइन स्क्वायरमा छ। सो यो भनेको माइनस कटमा चाहिँ आउँछ, कसेक स्क्वायरको डेरिभेटिभ भनेको माइनस कटमा आइपुग्छ। यहाँनेरि तल के आउँछ 1 बाई 2 आइपुग्छ। सो यहाँनेरि 0 टु पाई बाई 2 पनि छँदैछ है। सो 1 बाई 2 र यो 2 त माथि पुग्छ, क्यान्सल हुन्छ। यहाँनेरि के हुन्छ, अब माइनस मैले बाहिर निकाल्दिएँ भने कट पाई बाई 2 प्लस पाई बाई 4, यहाँनेरि माइनस कट 0 भन्छ, यहाँनेरि पाई बाई 4 आयो। अब यो भ्यालु कति हुन्छ त, माइनस कट, यो भनेको 3 पाई बाई 4 हुन्छ, माइनस कट पाई बाई 4 हुन जान्छ है। अब यहाँनेरि कति आउँछ त, कट 3 पाई बाई 4 भनेको कति हुन्छ, 3 इन्टु 180 बाई 4 भनेको यहाँनेरि 45, 135 पो आयो त हो, 135 आइपुग्यो। पाई बाई 2 x बाई 2, सरी x बाई 2 छ भने त पाई बाई 4 हुन्छ नि यहाँनेरि हैन। x बाई 2 छ भने यहाँनेरि भ्यालु हाल्यो भने त पाई बाई 2 इन्टु पाई बाई 2 इन्टु 2 भयो भने चाहिँ पाई बाई 4 हुन्छ। सो यहाँनेरि कति हुन्छ, पाई बाई 2 हुन्छ है। सो यो भ्यालु कति हुन्छ, कट 90 भनेको 0 हुन्छ, सो 0, कट 45 भनेको 1 हुन्छ। सो हाम्रो भ्यालु कति आउनु गयो, 1 आउनु गयो। ठीक छ, यहाँनेरि x बाई 2 छ भने त यसलाई चेन्ज गर्दा पाई बाई 2 इन्टु 2 पाई बाई 4 भयो नि त। सो मैले यहाँ थोरै गल्ती गरेको छु, x मात्रै हुन्छ भनेर सोचेछु। त्यसरी तपाईले चाहिँ यो एन्सर जित्न सक्नुहुन्छ है। सो बी अवेयर, त्यो हाम्रो वार्निङ भयो, त्यो वार्निङलाई चाहिँ यसो सम्झिनु होला, सोच्नु होला। ठीक छ, अब नेक्स्ट क्वेशन छ 0 टु पाई 1 प्लस cos x dx छ। अब सजिलो छ, 0 टु पाई 1 प्लस cos x लाई के लेख्न सक्छौं, 2 cos स्क्वायर
x/2 dx हुने भयो हैन त। अब √2 लाई मैले बाहिर निकाल्दे, यहाँनेरि 0 to पाई अनि cos स्क्वायर x/2 भनेको cos x/2 dx भयो। सो √2 यहाँनेरि के हुने भयो त sin x/2 1/2 हुने भयो, यहाँनेरि 0 to पाई हुने भयो हैन त। अब यो 2 माथि जान्छ, सो 2√2 sin x/2 भनेपछि यहाँ sin पाई/2 माइनस sin 0 हुने भयो हैन। अब sin पाई/2 भनेको 1, सो 2√2 चाहिँ हाम्रो एन्सर आउने भयो, ठीक छ। सो हामीले यहाँनेरि सेकेन्ड पार्टको प्रब्लम्सहरु पनि सल्भ गर्यौं हैन। अब यो सेकेन्ड पार्टमा जो के प्रब्लम्सहरु गर्यौं, मैले के वार्निङहरु दिएको छु त्यो कुराहरु तपाईले फलो गर्नु होला है, किनभने त्यो प्रब्लम्सहरुमा तपाईले यसरी इन्फिनिटिज भ्यालुजहरु चाहिँ लेख्न सक्नु हुँदैन। एन्सरलाई सल्भ गर्दाखेरि त्यो टेक्निक्सहरु ठीक देखिए पनि के हुन्छ त तिनीहरु ठीक होइनन्, ठीक छ। ठीक देखिने बित्तिकै ठीक हुन्छन् भन्ने छैन। सो त्यो प्रब्लम्सहरु जुन हामीले यहाँनेरि भन्यौं, यहाँनेरि यो कुरा यो प्रब्लम्समा चाहिँ तपाईले ख्याल गर्नुपर्छ। तपाईले मेन कुरा रेन्जमा ख्याल गर्नु पर्यो, ठीक छ। यदि यहाँनेरि पाई/4 भएको भए तपाईले त्यो टेक्निक युज गर्न पाउनुहुन्थ्यो, तर यहाँनेरि पाई/2 छ, त्यो भएर युज गर्न पाउनु हुँदैन। पाई/2 मा पुगिसकेपछि त त्यहाँनेरि sin 90 भने चाहिँ 1 आउँछ, त्यसैले त्यो टेक्निक युज गर्न पाउनु भएन। सो रेन्ज हेर्ने र तपाईको भ्यालुहरु हेर्ने। सो हाम्रो यो पार्ट 2 भयो। अरु हाम्रो डिफाइनाइट इन्टिग्रलको प्रब्लम्सहरु लिएर हामी आउँछौं। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।